यसपालिको तेज गीत बिच बिचमा चारमा प्रयोग भएको ख्यास पुतली शब्दका कारण गायक दुर्गेश थापा विवादमा तानिएका छन्। करिब दुई वर्ष अघि ह्याप्पी तिहार चिसो बियर बलको गीत ल्याउँदा समाजमा गलत सन्देश प्रवाह गरेको भन्दै महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले उनलाई पक्राउने गरेको थियो। त्यति बेला विवादास्पद शब्द हटाएर रिअपलोड गर्ने शर्तमा उनलाई छोडिएको थियो। अघिल्लो वर्ष तेजमा बिच बिचमा गीतको तेस्रो श्रृङ्खला ल्याउँदा भिडियोमा साडी लगाएर नाचेको भन्दै उनको विरोध भएको थियो। यसपालि ख्यास पुतली बोर्डको गीत ल्याउँदा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल चाहिँ उनलाई बहिष्कार नै गर्ने निर्णयमा पुग्यो। प्रतिष्ठानले दुर्गेशलाई आजीवन सदस्यबाट निलम्बन गर्ने, सुविधाबाट वञ्चित गर्ने, प्रतिष्ठानको कुनै पनि कार्यक्रममा नबोलाउने निर्णय गरेका खबरहरू बाहिर आए। त्यति मात्रै होइन, प्रतिष्ठानमा आबद्ध कुनै पनि सदस्यले दुर्गेशसँग गीतमा सहकार्य नगर्ने र प्रतिष्ठानका जिल्ला शाखा एवं आयोजकलाई मेला महोत्सवमा नबोलाउन आग्रह गर्ने निर्णय समेत भएको खबरहरू बाहिरिए। यी खबर बाहिरिएर आफ्नो विवाद चर्किएसँगै दुर्गेश झनै जङ्गिएको देखिन्छ। उनले बिच बिचमा चार विवादमा आएसँगै बिच बिचमा पाँचको तयारी गरिरहेका छन्। साथै बहिष्कार गर्ने खबर बाहिरिएसँगै उनले बहिष्कार नामक नै गीत सार्वजनिक गर्ने तयारी पनि गरिरहेका छन्। विवादसँगै उनले गर्न लागेका यी कामले पनि उनको चर्चा यति बेला झनै चुल्याएको छ। दुर्गेशको गीत विवादमा तानिएर बहिष्कार गर्ने खबर बाहिरिएसँगै उनकी श्रीमती प्राची लामाले पनि यस विषयमा आफ्नो भनाइरहेकी छिन्। दुर्गेशले सार्वजनिक गर्न लागेको बहिष्कार नामक बोलको गीतको पोस्टर सेयर गर्दै प्राचीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, यो सबै हाम्रो सोचाइमा भर पर्छ। यदि हामीले सकारात्मक सोचले हेर्यौँ भने हरेक कुराले सकारात्मक अर्थ राख्छ, यदि नकारात्मक रूपमा हेर्यौँ भने त्यसैले नकारात्मक अर्थ दिन्छ। त्यसकारण सबभन्दा पहिले हामी आफ्नो सोच बदलौँ। बहिष्कार कमिङ सुन। उता गीतको विरोध हुँदै आफू बहिष्कार भएको खबर थाहा पाएपछि दुर्गेशले पनि फेसबुकमा लामो स्ट्याटस लेखेका थिए। उनले भनेका थिए, समयसँगै हरेक पल नयाँ पलहरूको जन्म हुन्छ। ती नयाँ पलहरूलाई उपलब्धिमूलक बनाई जीवनको सार्थकता बुझ्न प्रयास गरिरहेको हर मानवमा एउटा मात्र लक्ष्य हुन्छ, जीवन कलात्मक बाँचौँ, खुसी सँगालेर बाँचौँ, आफ्नाहरूको मायामा पुलकित भएर प्रेमिल जीवन बाँचौँ। तर मानव नै मानवको रक्षक भक्षक दुवै रहेछ। म चाहन्छु मेरो कारणले कसैको बाँच्न पाउने अधिकार नखोसियोस्। आज मेरो अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाइरहँदा प्रत्यक्ष दोहोरीका सुन्नै नसकिने छाडा गीतहरूलाई स्वतन्त्र छोडिएको छ। मेरो गीत न लो न दोहोरी। तैपनि नियोजित तवरले जबरजस्त शब्दलाई अश्लील परिभाषा गरेर प्रतिष्ठानले अर्को शब्दकोश निर्माण गरेको छ, जुन दुःखद छ। परिवर्तनलाई स्वीकार गर्न नसक्नेहरू भर्सोल गतिमान लतारिएको देखेर कठै बाहेक केही भन्न सकिन। प्रतिष्ठानका सभ्य र संस्कारिक 41,000 सदस्यहरूको जीवन हजार वर्षको होस् शुभकामना। पुनश्च हिजो बद्री पङ्गेनीले पिएन क्याम्पस ब्युटी नम्बर 1 ससुरारीमा, हिजो प्रजापति पराजुलीले लाल साडीमै हिन्दी भाषामा गाएका छन्। कुमल ओली पहिले जान पामदेखि कुमार बस्नेतका छोरी भन्दा आमा तरुणी सबै प्रतिष्ठान संस्थापक सल्लाहकार र निवर्तमान अध्यक्ष हुन्। यस्ता धेरै उदाहरण छन् जो आफैमा विरोधाभास छन्। दुर्गेशको यो भनाइबाट के बुझ्न सकिन्छ भने प्रतिष्ठानले नियोजित तवरमै उनको सिर्जना र उनलाई बहिष्कार गर्ने निर्णय गरेको छ। र हामी आफैले पनि हेर्ने हो भने ख्यास पुतली आफैमा त्यति नराम्रो शब्द पनि होइन। यति बेला दुर्गेश आफ्नो सृजनाको विरोध र बहिष्कार भएपछि कामबाटै जवाफ दिने तयारीमा रहेका छन्। यो मामिलाले अब कुन रूप लिन्छ त त्यो भने हेर्न बाँकी नै छ।